भाइ बहिनीहरू नमस्कार, म केशव दत्त जोशी, करियर कोच। आज वृत्ति अर्थात् करियर के हो भन्ने बारेमा जानकारी प्रदान गर्न गइरहेको छु। हामीलाई थाहा छ कुनै पनि मानिसले जीवन निर्वाह गर्नका लागि कुनै न कुनै काम गर्नुपर्ने हुन्छ। मानिसहरू उक्त कामको आधारमा नै आफ्नो पहिचान निर्माण गर्दछन्। कोही मानिस आफूले गरेको काममा निकै सफल हुन्छन् भने कोही मानिसहरू निकै असफल हुने गर्छन् र असफलतालाई आफ्नो भाग्यसँग जोडेर सधैँ निराशपूर्ण जीवन जिउन बाध्य हुन्छन्। संसारका सफल मानिसहरूको जीवनलाई केलाएर हेर्ने हो भने उनीहरू सफल हुनुको एउटै कारण उनीहरूले आफ्नो रुचि, खुबी र क्षमता अनुसारको वृत्ति रोजेको पाइन्छ। त्यसकारण यदि तपाईँहरू पनि आफ्नो रुचि, खुबी र क्षमता पत्ता लगाई त्यो अनुसारको वृत्ति रोज्न खोज्दै हुनुहुन्छ भने तपाईँ यो वृत्ति मार्गनिर्देशन अनुसार अगाडि बढ्न सक्नुहुन्छ। यस वृत्ति मार्गनिर्देशनले तपाईँलाई उपयुक्त वृत्ति छनौट गरी आफ्नो जीवनमा निकै सफल हुनको लागि सहयोग गर्नेछ। भाइ बहिनीहरू, यस वृत्ति मार्गनिर्देशनले तपाईँहरूलाई वृत्ति सम्बन्धी आधारभूत जानकारी प्रदान गर्नेछ। त्यसै गरी वृत्ति र जागिरको बिचमा के भिन्नता छ भन्ने कुराको बारेमा ज्ञान प्रदान गर्नेछ। वृत्तिका चारवटा सिद्धान्तहरूको बारेमा जानकारी प्रदान गर्नेछ। वृत्ति खोजी पथको बारेमा जानकारी प्रदान गर्ने, हामीमा भएका पाँचवटा क्षमताहरूको ज्ञान प्रदान गर्ने र तपाईँहरूको रुचि र खुबीको लेखाजोखा गरेर वास्तविक क्षमता पत्ता लगाउने तथा उक्त क्षमतासँग सम्बन्धित वृत्ति रोज्नको लागि सहयोग गर्ने उद्देश्य यो वृत्ति मार्गनिर्देशनले लिएको छ। अब कुनै वृत्ति रोज्नुभन्दा पहिला हामीले वृत्ति के हो र जागिर के हो भन्ने दुईवटा शब्दको बारेमा जानकारी प्राप्त गर्नु एकदमै आवश्यक हुन्छ। हामी जागिर र वृत्तिलाई, जब एन्ड करियर दुइटैलाई उस्तै उस्तै रूपमा लिने गर्दछ, तर वास्तवमा यी दुईवटा शब्दहरू निकै फरक छन्। जागिर भनेको हामीले आय आर्जनको लागि मात्रै गर्ने गर्दछौँ भने वृत्तिले आफ्नो सिप क्षमता अनुसार नियमित आयमूलक क्रियाकलापबाट जीवनयापन पनि गर्ने र समाजमा महत्त्वपूर्ण योगदान दिने कार्य गर्ने गर्दछ। त्यसकारण जागिर र वृत्तिमा हामीले भिन्नता छुट्याउनै पर्ने हुन्छ। जागिर र वृत्तिको भिन्नतालाई हामी निम्नानुसार बुदागत रूपमा पनि स्पष्ट पार्न सक्दछौँ। एक नम्बरमा हेरौँ है त, कुनै पनि आय आर्जन हुने काम जागिर हो। जागिर मानिसको क्षमता तथा योग्यता अनुरूप नहुन पनि सक्छ भने वृत्ति मानिसको सिप र क्षमताको प्रयोग गरी नियमित आय आर्जन हुने काम हो। जागिर सीमित हुन्छ तर वृत्ति बृहत् हुन्छ। जागिर वृत्तिको एउटा अंश मात्र हो। एउटै वृत्तिभित्र धेरै जागिर हुन सक्दछ। उदाहरणका लागि शिक्षक एउटा वृत्ति हो भने शिक्षकभित्र भएका अङ्ग्रेजी शिक्षक, नेपाली शिक्षक, गणित शिक्षक, माध्यमिक शिक्षक, आधारभूत शिक्षक अथवा विश्वविद्यालयका शिक्षकहरू यो भित्र भएका विभिन्न जागिरहरू हुन्। जागिर अरूका लागि गरिन्छ तर वृत्ति आफ्ना लागि गरिन्छ। जागिरमा निश्चित उमेर पुगेपछि अवकाश दिइन्छ तर वृत्ति जीवन पर्यन्त निरन्तर चलिरहन्छ। जागिरमा निरन्तर पेसागत विकास हुँदैन तर वृत्तिमा चाहिँ निरन्तर पेसागत विकास भइरहन्छ। जागिरमा मानिस करले काम गरिरहेको हुन्छ तर वृत्तिमा मानिस आफ्नो जीव ज्यान लगाएर प्रतिबद्धतापूर्वक काम गरिरहेको हुन्छ। भाइ बहिनीहरू, यो भिडियोमा हामीले वृत्ति के हो, वृत्ति र जागिरको बिचमा के भिन्नता छ भन्ने बारेमा कुरा गऱ्यौँ। अब अर्को भिडियोमा हामी वृत्ति विकासका सिद्धान्तहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। त्यसकारण अर्को भिडियो पनि हेरौँ है त।